कानले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। म तपाईहरुको माझमा विभिन्न व्यक्तित्वहरूलाई लिएर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूसँग वार्तालाप भलाकुसारी गर्ने कुराकानीहरू तपाईहरुको माझमा मैले गरिरहेको यहाँहरूलाई सर्वविदित छ र यहाँले अहिलेसम्म दिनुभएको साथ, सहयोग, समर्थन र तपाईहरुको उत्साहको निम्ति म तपाईलाई एकदमै व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र आज हाम्रो माझमा एकजना पाहुना व्यक्तित्वलाई मैले लिएर आएको छु। उहाँ साँच्चै एउटा मण्डली रूपन सेवकाईमा लामो समयदेखि उहाँ समर्पित हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले चाहिँ विभिन्न सामाजिक सेवाहरूबाट आर्थिक विपन्नमा परेका नानी बाबुहरूलाई पनि उहाँहरू टिममा मिलेर चाहिँ उहाँले अध्ययन अध्यापन गराइरहनु भएको कुराहरू लामो समयदेखि उहाँहरू यो सेवाकाईमा नै सेवारत हुनुहुन्छ। एउटा सर्वाङ्गीन सेवाकाईलाई पनि उहाँले एकसाथ अगाडि बढाइरहनु भएको छ, जसले समाजमा रहेका विभिन्न वर्ग, लिङ्ग, क्षेत्रका मानिसहरूलाई यसले ठुलो राहत पुर्याइरहेको छ। र आज त्यस्ता व्यक्तित्व पाहुनासँग हामी कुराकानी गर्न गइरहेको छौँ र उहाँ हुनुहुन्छ जोन पुनालर। पास्टर बुवा, तपाईँलाई हाम्रो कार्यक्रम यस आशिषका पलहरू कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। थ्याङ्क यू। हजुर, के कसरी समय बिताइरहनु भएको छ पास्टर बुवा अहिले यी दिनहरूमा, यो कोभिड-19 को दिनहरूमा? चाहिँ हामी धेरै हिँडिराखेको मानिस भएकोले गर्दा अहिले यो कोभिड-19 को समयमा घरमा बस्नु अलिकति गाह्रो त गाह्रै हो। सुरुमा अलिकति गाह्रो भएको थियो, तर अहिले यो जुम मार्फत र अन्य सोसियल मिडिया र अनलाइन सुविधा मार्फत हामीले विभिन्न प्रकारका कार्यक्रमहरू, विशेष गरी पहिलो छ हाम्रो मण्डलीका लोकल चर्चका विश्वासीहरूको निम्ति र अन्य ठाउँमा सेवा गर्ने कार्यमा व्यस्त नै छ भन्नु पर्यो। सुरुमा अलिकति बानी मिलाउन गाह्रो थियो, तर अहिले त्यसमा पूर्ण रूपमा लागिरहेछ। हजुर, यो महामारी विपत्ति 7 महिना भन्दा बढी भइसकिसकेको छ। यो दिनहरूमा समय बिताउनु पर्दा, यसलाई सामना गर्नु पर्दा, यस्ता चुनौतीहरूलाई सामना गर्नु पर्दा कस्तो महसुस गरिरहनु भएको छ तपाईँ विगत लामो समयदेखि? उनी चाहिँ हामी जस्तै सुविधा अथवा भनौँ इन्टरनेटको सुविधा, अनलाइन सेवा भएकोहरूलाई सायद त्यति गाह्रो नहोला। हामी एउटा समूहसँग जहिले पनि कनेक्टेड भइराखेको हुन्छौँ, तर यस्तो प्रकारको सुविधा र मौकाहरू नमिलेकाहरूको निम्ति अवश्य पनि यो समय चाहिँ गाह्रो नै होला। त्यसकारणले यो परिस्थिति नलम्बियोस् भन्ने मेरो प्रार्थना हो, किनकि यो चाहिँ मानिसको जीवनको एउटा यथार्थ चित्र, यथार्थ रूप लिएको जस्तो लाग्दैन। यो परिस्थिति चाहिँ बाध्यात्मक हो। त्यसकारणले यसलाई हामीले एउटा सधैँको निम्ति भएको एउटा जीवनशैलीको रूपमा लिनुभन्दा यसलाई हामीले एउटा यो अवसरमा विशेष परिस्थितिमा पाएको एउटा समयको रूपमा मात्र लिँदा हुन्छ। त्यसकारण यो परिस्थिति लम्बिनुहुन्न भन्ने मेरो चाहना र प्रार्थना हो। हजुर, वुहान प्रान्तबाट सुरु भएको यो कोरोना भाइरस जसरी चाइनामा वुहान प्रान्तमा
यति चाँडो उहाँहरूको ठाउँमा नियन्त्रणमा ल्याउनु सफल हुनुभयो। अहिले तुलनात्मक रूपमा हाम्रो नेपाल र विश्वमा फैलिरहेको कोरोना भाइरसलाई हेर्दाखेरि वुहान प्रान्तमा भएको नियन्त्रण रोकथाम त्यो अत्यन्तै चमत्कारिक ढङ्गबाट भएको जस्तो देखिन आउँछ। तपाईँलाई कस्तो लागिराखेको थियो यो कोरोना भाइरस चाँडै यसको अन्त्य होला नहोला, के सोचिरहनु भएको थियो? तपाईँको प्रेडिक्सन के थियो? अब सुरुमा हामीले यसलाई सामान्य एउटा रोगको रूपमा मात्र लियौँ। अब चाइनामा भएको सुरु भएको बेलामा सायद त्यो देशमा मात्र होला अलिअलि, अन्य योभन्दा अगाडि पनि कति भाइरसहरू हामीलाई थाहा छ देखा परेको थियो। त्यसलाई सामान्य रूपमा सामना गरेको हामी देख्छौँ। यो पनि त्यस्तै होला भनेर हामीले सोच्यौँ। तर पछि आएर चाइनाबाट अन्य देशहरूमा फैलिएपछि त्यसको नियन्त्रण गर्न सकिएन। त्यसकारण पहिलेको प्रेडिक्सन छिट्टै ठिक हुन्छ भन्ने सोचेको प्रेडिक्सन चाहिँ गलत भयो, किनकि विश्वका विभिन्न मुलुकहरूमा त्यो फैलिँदै गइसकेपछि यो चाहिँ एउटा विश्व रूपमा एउटा महामारीको रूपमा देखिएको छ। यसको चाहिँ मुख्य चुनौती के छ भन्दाखेरि यसको जेनेटिक चेन्ज भन्छ, यसको रूप नै अथवा यसको कार्य भनौँ भइरहेको शैली नै पूर्ण रूपमा बुझ्न, प्रकट भएको कुरा नै बुझ्न नसकेको एउटा स्थितिमा यो कुन प्रकारमा कतिसम्म यो फैलिन्छ भन्ने कुरा भन्नलाई अहिलेको स्थितिमा गाह्रो छ। किनकि अब विशेष गरी युरोप जस्ता मुलुकहरूमा इटली र भनौँ अब यतातिर आउँदाखेरि इटली, स्पेन र यता साउथ अमेरिकाको ब्राजिल इत्यादि देशहरूमा एक किसिमले यसको पहिलो प्रभाव सकिएर अब नियन्त्रण भयो भन्ने सोचेको थियो। तर बेलायत, अमेरिका र युरोपियन कन्ट्रीहरू, इभन न्युजिल्यान्डमा अहिले कन्ट्रोल भएछ। कति देशहरूमा फेरि सेकेन्ड वेभ भन्छ, सेकेन्ड वेभ पनि आउन थालेको छ। भनेपछि तपाईँको प्रश्नको यो उत्तर भन्न सजिलो होला, हामीले प्रेडिक्ट गर्न गाह्रो छ यो कहिलेसम्म हुन्छ भन्ने कुरा। युएनको भनाइ अनुसार पनि अझै 1-2 वर्ष यो चाहिँ मानव समूहमा हुन्छ, ती अनुसारको एउटा जीवनशैली बिताउनु पर्छ भन्ने कुरा छ। अनि अर्को एउटा चुनौती यसलाई नियन्त्रणमा ल्याउनको निम्ति भ्याक्सिन पनि पूर्ण रूपमा विकसित भएको छैन। त्यसकारणले वैज्ञानिक र सामान्य ज्ञानको आधारमा यो कहिलेसम्म जाला भनेर प्रेडिक्ट गर्नलाई अलिकति गाह्रै भइरहेको स्थिति छ। हजुर, अनि कसरी तपाईँ आफ्नो परिवार, आफ्नो मण्डली समुदायहरूलाई कसरी यो महामारीको समयमा आफू सुरक्षित हुने, के कस्तो यहाँहरूले त्यस्ता उपायहरू, समाधानहरू अपनाउनु भयो र अपनाउनको लागि यहाँहरूले चाहिँ आग्रह गर्नुभयो त? मेरो मान्यता, हाम्रो मण्डलीको पनि मान्यता यो छ, यो एउटा रोग हो, यो एउटा महामारी हो। यसको कारण चाहिँ भाइरस हो भन्ने कुरा अहिलेसम्म वैज्ञानिक मेडिकली प्रमाणित भएको छ। त्यसकारणले हामीले मेडिकल एक्सप्लेनेसनलाई हामीले नकार्दैनौँ। ओके, यो शैतान बोध आत्माबाट आएको, यसलाई हकारेपछि ठिक हुन्छ भन्ने खालको विचार भन्दा पनि अवश्य पनि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ, परमेश्वरले निको पार्न सक्नुहुन्छ भन्ने मान्यता हाम्रो विश्वासको आधार हो। तर एट द सेम टाइम वैज्ञानिक मान्यताहरूलाई पनि हामी इन्कार गर्नु भएन, अन्धविश्वासी हुनु भएन। त्यसकारणले त्यसलाई पनि विचार गरेर हामी हाम्रो मण्डलीमा यस्तो प्रकारको शिक्षा र हामी यसमा हामी लागि परेका छौँ। पहिलो कुरा सतर्कता अपनाउने। कतिजना अब भर्खरै हाम्रो मण्डलीमा 1-2 जनालाई कोरोना भएको छ। योभन्दा अगाडिसम्मको हाम्रो स्ट्राटेजी के थियो भन्दाखेरि म्याक्सिमम सतर्कता अपनाउने। यो चाहिँ एउटा सामान्य रोग हो, प्रभुले ठिक पार्नुहुन्छ अथवा हामीलाई लाग्दैन भन्ने मानसिकतामा जानुभन्दा यो चाहिँ हामीलाई पनि लाग्न सक्छ। त्यस कारणले गर्दा प्रिभेन्सन इज बेटर देन क्योर भन्ने एउटा अङ्ग्रेजी शब्द छ। अब लाग्नुभन्दा त्यो रोक्नतिर लागेर उपचार भन्दा रोक्नु नै राम्रो भन्ने एउटा भनाइ हामी सुनेका छौँ। त्यो अनुसार प्रिकवेसनको लागि हामीले सतर्कता अपनाउने शिक्षा हामी दिन्छौँ। मास्क लगाउने, हात धुने, सोसियल डिस्टेन्सिङको 3टा मन्त्र नै भन्नु पर्यो। हामीले बारम्बार विश्वासीहरूलाई सूचना मार्फत हामी सुनाउँछौँ। ती 3वटा कुरा अपनाउनुहोस् अनि सकेसम्म बाहिर जान प्रयास नगर्नुहोस्
अनि आफू चाहिँ सतर्कता भएर बुद्धिमानी भएर रहनु भन्ने शिक्षा हामी दिन्छौँ। दोस्रो कुरा, यसको एउटा सिम्बोलिक एक्सनको रूप हाम्रो मण्डलीका प्राय लगभग 60-65 वटा परिवार छ, परिवारहरू। त्यो परिवारहरूलाई, प्रत्येक परिवारलाई हामीले एउटा सेनिटाइजर किट हामीले प्रत्येक परिवारको निम्ति दियौँ। त्यो एउटा सिम्बोलिक एक्सन हो कि हामीले मुखले बोल्ने मात्र होइन, करिब 50 वटा मास्क, 1/2 लिटर सेनिटाइजर, 1-2 साबुन अनि त्यसपछि आएका केही सामान्य कुराहरू दिएर उहाँहरूलाई हामीले मण्डलीय विश्वासीहरूलाई यो सतर्कता, विशेष गरी म आबद्ध भएका बेत्सालोम बैसीपाटी चर्च, बैसीपाटीमा छ, त्यो चर्चले चाहिँ हाम्रो विश्वासीहरूलाई एउटा सिम्बोलिक एक्सनको रूपमा त्यो सेनिटाइजर किट पनि हामी दिएर सतर्कता अप्नाएको छ। तर पनि अब कति कुरा हाम्रो कन्ट्रोलमा छैन। अब अर्को चाहिँ यो बिरामी लागेकाहरूको निम्ति के गर्ने भन्ने कुरातिर हामी सोच्दैछौँ। अहिलेको स्थितिमा उहाँहरूलाई हामीले पूर्ण रूपमा साथ दिएका छौँ। हाम्रो एउटा परिवारमा, पहिले एउटा परिवारमा भयो, अहिले कन्ट्रोल भयो, अहिले दोस्रो एउटा परिवारमा लागेको छ। उहाँहरूलाई हामीले खानाहरू र उहाँहरूलाई चाहिएका सुविधा भन्दाखेरि चाहिएका आवश्यक सामग्रीहरू घरको ढोकामै पुर्याउने प्रकारका कुराहरू पनि हामीले गरिरहेको छ। त्यसरी हामीले कोभिडलाई सामना गर्दछौँ। हजुर, धेरै राम्रो। यहाँहरूले आफ्नो मातहतमा रहनु भएको परिवारहरूलाई सचेत मात्रै राख्ने कामहरू होइन, यहाँले पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि उपलब्ध गराएर, सेनिटाइजर, मास्कहरू उपलब्ध गराउनु भएर एउटा प्र्याक्टिकली यसलाई यस्तो कोभिड-19बाट जोगिनको लागि र आफू सुरक्षित रहनको लागि यहाँहरूले धेरै राम्रो एउटा उदाहरणीय काम गरिरहनु भएको रहेछ। अनि यो साह्रै नै एकदमै उदाहरणीय काम हो। तपाईलाई कस्तो लाग्छ यो महामारी विपत्ति जुन प्रकारले अगाडि बढिराखेको छ संसारको अर्थतन्त्र, कति संसारमा भएका राष्ट्रहरूको शासकहरूको कति ठुल्ठुलो आडम्बरहरू थियो होला, उहाँहरूको कति गौरव गर्ने कुराहरू थियो होला, धेरै त्यस्ता कुराहरूलाई यसले तहस नहस बनाएको छ। एक प्रकारले भन्ने हो भने महाभूकम्पको समयमा कसैले कसैलाई आफूलाई बचाउन नसके चाहिँ अहिले त्यस्तै प्रकारको एउटा निरही अवस्थाबाट भएर गइरहेको हामी देख्दछौँ। र अहिले एक प्रकारले भन्यो भने सबै मानिसहरूको एउटा स्तर, नापहरू, सुरक्षाको स्तर चाहिँ एकै ठाउँमा आइरहेको छ। सबैजनाले एउटै साझा सावधानीहरू अपनाउनु परिरहेको छ। तपाईँको आफ्नो दृष्टिकोण छ, बाइबलले यो महामारी विपत्तिहरू जुन संसारमा यो मात्रै होइन विगत वर्षहरूमा पनि इतिहासमा नै आएको कुराहरू हामी देख्छौँ, तपाईँले कसरी बुझ्नु भएको छ? बाइबलले यसलाई कसरी व्याख्या गरेको छ? बाइबलले यो महामारीको विषयमा के कुराहरू प्रेडिक्सन गरेको छ? हाम्रा श्रोताहरूलाई बताइदिनुहोस्। धन्यवाद। एकदमै सान्दर्भिक र हामीले सोच्नुपर्ने एउटा विचार प्रश्न नै हो। प्राय यो प्रश्नहरू बारम्बार सोधिरहन्छ, हामी मिडिया मार्फत यसको जवाफ पनि दिइरहेका छौँ। अब यो महामारी भन्ने एउटा अहिलेको एउटा कन्टेक्स्टको एउटा इस्युको रूपमा हामीले लिन्छौँ भने त्यसमा मात्र सीमित भएर एउटा थियोलोजी बनाउन सक्दैनौँ। हामी योसँग अन्य कति विषयहरू वस्तु पनि जोडिएको छ। यसको मूल कुरा चाहिँ ह्युमन सफरिङ, मानिसको पीडा भन्ने विषय चाहिँ सँग जोडेर हेर्दा धेरै राम्रो हुन्छ। अब बाइबलले ह्युमन सफरिङलाई, मानिसको पीडालाई विभिन्न एङ्गलमा बताएको छ बाइबलले। त्यसको अब अन्यतिर नजाउँ, विशेष गरी कारणलाई हामी अलिकति जोड दिउँ, किन पीडाहरू मानिसलाई बढ्दछ, अथवा अझै भन्यो भने धर्मीजनको लागि पनि किन बढी पीडा, प्रार्थना गर्ने, संगति गर्नेहरूलाई किन यस्तो पीडा भन्ने कुरा। अर्को कुरा, मानिसले के गल्ती गरेछ र अब यो चाइनाबाट त सुरु भयो भनेर हामी मानेका छौँ अहिलेसम्म, तर के गल्ती नगरेका अन्य देशहरूलाई किन यो कोरोना भन्ने कुराहरू कसरी परमेश्वरले एउटा कतिपल्ट प्रश्न पनि सोध्छ, धर्मी प्रेमिलो परमेश्वरले किन यसरी दुःख दिने, ओके, निर्दोष मानिसलाई किन भन्ने प्रश्नहरू आउँछ। त्यस कारण यो त एउटा वाइडर प्रश्न एरिया नै हो, त्यसलाई एउटै शब्दमा उत्तर दिनु अलिकति गाह्रो छ। तर बाइबलले ह्युमन सफरिङलाई 3-4 अर्थ, मानिसको पीडा र दुःख, त्यसमा यो महामारी पनि छ। अब अहिलेको महामारी चाहिँ एक किसिमले भाइरसको कारणले भएको कारणले गर्दा हामीले सिधै यसको कारण यो हो, भाइरस हो भन्ने कुरा भनेर कारण बताउन त सक्छ। तर यसको पछाडि बाइबलको दृष्टिकोण के हो भन्ने कुरा हामीले बुझ्न खोज्यो भने पहिलो
मान्यता छ है। हामीलाई थाहा छ अब उनी चाहिँ क्रोनोलोजिकली भन्दा क्रमानुगत रूपमा भन्नुभन्दा म तलमाथि मिलाएर विचार बताउँदाखेरि अलिकति तलमाथि जान सक्छ, तर पनि मूल कुरा छ है हामी अलिकति येशू क्रिस्टको दोस्रो आगमनसँग जोडेर कुरा गर्दा अलिकति राम्रो हुन्छ। सुरु त्यहाँबाट गर्न चाहन्छु, किनकि येशू प्रभु स्वयंले आखिरी दिनको चिन्हको रूपमा महामारीको विषयमा बताउनु भएछ। त्यो चाहिँ मत्ती 24, मर्कोस 13, लुका 21 इत्यादि अध्यायहरूमा चाहिँ येशू क्रिस्टको दोस्रो आगमनको समयमा अनि प्रकाशको पुस्तकमा पनि यसको एउटा रिफ्लेक्सन हामी पाउँदछौँ। महामारीहरू बढ्नेछन् भन्ने एउटा कुरा छ, त्यसलाई मैले त्यति नै राख्न चाहन्छु। त्यस कारणले पहिलो कारण आखिरी दिनको एउटा लक्षण चिन्हको रूपमा लक्षणको रूपमा हामीले यसलाई लिनु आवश्यक छ। तर त्यति भनेर हामीले फेरि अहिलेको वर्तमान कुरालाई हामीले इन्कार गर्नु त भएन। अहिलेको ह्युमन सफरिङलाई कसरी हेर्ने? बाइबलले दिएको पहिलो शिक्षा चाहिँ मानिसको पीडाको पछाडिको कारण अनाज्ञाकारिता पाप नै हो। ओके, आदम बगैँचामा आदममा हवाले पाप गरेपछि मानिसको सफरिङ दुःख बढ्दै गएको हामी पाउँदछौँ। आदमलाई परमेश्वरले भन्नुभयो, हवालाई भन्नुभयो, सर्पलाई भन्नुभयो, अनि त्योसँग जोडिएका सबै संरचनाहरू दुर्बल पारिए अनाज्ञाकारिताको कारणले गर्दा। त्यसभित्र चाहिँ उनी चाहिँ त्यहाँ उत्पत्तिको पुस्तकमा महामारी भन्ने शब्द नचलाए तापनि पीडा, पेन, सफरिङ चाहिँ त्यसको परिणाम स्वरूप आएको हामी देख्दछौँ। त्यस कारणले अहिले देखिएका सबै पीडा दुःखको पछाडि मानिसको अनाज्ञाकारिता र त्यसको रिप्लिकेसन, त्यसपछि आएका कन्सिक्वेन्सहरू अथवा परिणामहरूले गर्दा मानिसको जीवनमा पीडा दुःख बढेको हामी देख्दछौँ। पहिलो कारण। दोस्रो कुरा हामीले विचार गरियो भने मानिसले परमेश्वरका संरचनाहरूलाई विधिगत रूपमा र जिम्मेवारमूलक रूपमा प्रयोग नगरेको कारणले गर्दा पीडा बढिरहेको छ। ओके, कतिपल्ट फर एक्जाम्पल अहिले भनौँ ग्लोबल वार्मिङ ओके बढिरहेको छ। यसको पछाडिको कारण मानिसले प्रकृतिलाई र आफूलाई दिएको सुविधालाई राम्रोसँग परिचालन गर्न नसकेको कारणले, पोल्युसन बढ्दै गएको कारणले गर्दा, इन्डस्ट्रियलाइजेसन बढेकोले गर्दा के छ भन्दाखेरि ग्लोबल वार्मिङ भएको हामी देख्दछौँ। मानिसको यो एउटा उदाहरण भनेर म त्यो भागलाई सिध्याउन चाहन्छु। त्यस कारण मानिसको लापरवाहीको कारणले गर्दा यस्तो प्रकारको सफरिङ हुनु कारण छ। तेस्रो कुरा, कतिपल्ट हामीलाई जाँच गर्नको निम्ति पनि हाम्रो जीवनमा पीडा हुन सक्छ। जाँच आउनको लागि भन्दाखेरि जाँचको रूपमा आउन सक्छ भन्दाखेरि विश्वासमा बलियो हुने कारण, त्यसको पछाडि विभिन्न थियोलोजिकल एङ्गलहरू छ, त्यसमा जान यो इन्टरभ्यूमा हामी सक्दैन। तपाईँको प्रश्न पनि त्योसँग त्यति डिप नजोडिएकोले म त्यतिर जान चाहन्न। त्यस कारणले कतिपल्ट हाम्रो जीवनमा प्रत्याशित अप्रिय घटनाहरू हाम्रो विश्वासलाई अलिकति बलियो हुनको आधारको रूपमा पनि हामी लिँदा राम्रो हुन्छ। चौथो र अन्तिम कुरा के छ भन्दाखेरि प्राकृतिक प्रकोपको रूपमा हामी लिनुपर्छ। कतिपल्ट प्राकृतिक नियम अनुसार, प्रकृतिको संरचना अनुसार विभिन्न कारणले गर्दा प्राकृतिक प्रकोपहरू, महामारीहरू प्रकट भएको हुन्छ। त्यसमा चाहिँ दुवै पक्ष पर्छ, दोषी पनि पर्छ, निर्दोषी पनि पर्छ। त्यस कारणले गर्दा त्यसमा हामी आफूलाई भन्दाखेरि प्रभुको सुरक्षामा रहनको निम्ति प्रभुसँग प्रार्थना गर्ने, आफू जोगिने भन्ने कुरा हो। त्यसलाई अङ्ग्रेजीमा कतिपल्ट रिपल इफेक्ट भन्ने कुरा पनि हुन्छ। एउटा कुराको कारणले गर्दा त्यो कुरासँग सम्बन्धित नभएका मानिसहरू पनि पीडामा पर्ने एउटा अवस्था त हुन्छ। त्यस कारणले भाइरसको पछाडि कतिपल्ट चाइनाले अब भन्दाखेरि कृत्रिम रूपमा बनाएको भाइरस हो, संसारभरि फैलिएको भन्ने कुरा आरोप छ। त्यो मलाई थाहा छैन, अब मैले थाहा नभएको कुरा भन्नु त भएन। अब अर्को कुरा चाहिँ अचानक यो भाइरस चाहिँ फैलिएको छ। जे भए तापनि रिपल इफेक्टको पार्ट भएर पनि हामीले यसलाई सामना गर्नु पर्नेछ, सतर्क राख्ने आउनुपर्छ। त्यसको बाइबलले चाहिँ यी 3-4 एङ्गलमा चाहिँ मानिसको सफरिङलाई बताएछ। त्यसमध्ये जुन एङ्गल लिएर हामी अगाडि बढे पनि हाम्रो दायित्व, हाम्रो कर्तव्य चाहिँ प्रभुसँग प्रार्थना गर्ने हो, आफू जोगिने हो, अरूलाई जोगाउनको निम्ति प्रयास गर्ने हो। त्यसै बाइबलको शिक्षा। हजुर, धेरै धन्यवाद छ पास्टर। तपाईँले
साह्रै मजाले तपाईँले विश्लेषणात्मक रूपमा एनालाइटिकल पोइन्ट अफ भ्यूबाट मजाले यहाँले राख्नुभयो आफ्नो कुराहरू। तपाईँले आफ्नो ईश्वर शास्त्रीय दृष्टिकोण पनि राख्नुभयो अनि यसमा साझा एउटा सामाजिक दृष्टिकोण पनि राखिदिनु भयो अनि अत्यन्तै अब यसलाई विभिन्न आयामबाट तपाईँले केलाइदिनु भयो। तपाईँलाई धन्यवाद छ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि हामी यहाँहरूलाई स्वागत गर्दछौँ। हाम्रो कुराकानीहरू एकदमै प्रोग्रेस भइरहेको छ हाम्रो वार्तालापहरू। अब हामी उहाँसँग केही उहाँको आफ्नो जीवनको उहाँको जीवनसँग बायोग्राफिक कुराहरू पनि हामी सोधपुछ हामी कुराकानी गर्नेछौँ र उहाँले कसरी चाहिँ आफ्नो जीवनमा परिवर्तन उद्धार मुक्तिको महसुस गर्नुभयो, त्यसको अनुभवबाट भएर जानुभयो अनि यो कुराहरूमा पनि हामी उहाँसँग सोधपुछ गर्नेछौँ। पास्टर बुवा, तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले कहाँ कसरी तपाईँले प्राप्त गर्नुभयो? यो अलिकति लामो कुरा हो, सकभर म छोटकरीमा भन्न चाहन्छु। मेरो जन्म दक्षिण भारतको केरला प्रान्तमा राज्यमा भएको हो। अब केरलामा क्रिस्टियानिटी अब पुस्तौँदेखि छ। इतिहासले परम्पराले बताए अनुसार येशूको चेला थोमा आफै आएर प्रचार गरेको भनिन्छ। त्यसकारण क्रिस्टियानिटी अन्य नर्थ इन्डियन ठाउँ जस्तै अथवा नेपाल जस्तै केरलाको नौलो त होइन। मेरो फ्यामिली पनि एउटा लामो क्रिस्चियन ट्रेडिसनबाट क्रिस्चियन समूहमा आबद्ध भएको। तर अब यो परम्परा भयो, मण्डलीकासँग जोडिएको कुराहरू भयो, त्यसले क्रिस्चियन बनाउन त होइन। येशूलाई व्यक्तिगत रूपमा प्रभु र उद्धारकर्ताको रूपमा मानेको दिनदेखि हामी क्रिस्चियन बन्ने हो। मेरो परम्परा लामो छ भन्ने त्यो सर्टिफिकेट लिएर हामी स्वर्ग जान सक्दैन। जुन दिन हामी येशूलाई प्रभु मान्ने त्यो दिनदेखि हामी सन्तान भएको हुन्छ। त्यसकारण तर पनि मेरो बुवा आमाको समर्पणता र उहाँहरूले मलाई हुर्काउनु भएको, प्रभुमा हुर्काउनु भएको कुरा चाहिँ इग्नोर गर्न त भएन। क्रिस्चियन परिवारमा जन्मियो, बाल सङ्गतिमा आबद्ध भयो अनि अगाडि बढ्यो। तर प्रभु येशूलाई प्रभुको रूपमा बुझिएर अब सानोमा सन्डे स्कुलमा यता भन्दाखेरि ग्रहण गर्ने त्यो अलिकति भनौँ एउटा माहौल मिलाएर गर्ने कुराहरू सामान्य रूपमा गरिन्छ। तर बुझिएर पूर्ण रूपमा गम्भीर रूपमा येशूलाई प्रभुको रूपमा स्वीकार गरेको, अझ पूर्ण समर्पण गरेको भन्नु पर्यो मेरो 17 वर्षको उमेरमा। 17 वर्षको उमेरमा क्याम्पस लाइफ अब यो लगभग धेरै गाह्रो थियो। त्यसको पछाडि पनि लामो कहानी छ। अनि पढाइ बिग्रियो, जीवनमा कतिपल्ट सोचे अनुसार कति कुराहरू सफल गर्न सक्दैन। म एउटा सामान्य परिवारमा जन्मिएको, एउटा साधारण आइक्यू भएको, एउटा सामान्य विद्यार्थी, धेरै विशेषताहरू के भएको व्यक्ति त होइन। तर 17 वर्षको उमेरमा येशूलाई प्रभुको रूपमा स्वीकार गरिसकेपछि मेरो प्रोफाइल टोटली चेन्ज भयो। ओके, प्रभुले ज्ञान बुद्धि समझ हालिदिनु भयो। मेरो जीवनको बारेमा लक्ष्य उद्देश्य चाहिँ बुझ्न थाले। अनि लाइफ यतिमा सीमित होइन, आफ्नो लागि मात्र जिउने जीवन होइन, प्रभुको सेवा, प्रभुमा मानिसहरूलाई उद्धारको बाटोमा डोर्याउनु पर्छ। र अर्को कुरा, जुनसुकै धर्मावलम्बी होस्, जुनसुकै भाषा होस्, व्यक्ति होस्, उनीहरूलाई प्रभुको प्रेमको आधारमा उनीहरूको जीवनको कठिन परिस्थितिमा साथ दिनुपर्छ भन्ने त्यो दर्शन त पायो। त्यो अनुसार चाहिँ मेरो जीवन सेवकाईको निम्ति पूर्ण रूपमा 17 वर्षको उमेरमा येशूलाई पाएकै, पूर्ण समर्पण गरेकै वर्षमा सेवकाईको निम्ति अर्पण गरे। त्यसपछि केरलाकी एउटा सेमिनारीमा, फेथ थियोलोजिकल सेमिनारीमा ब्याचलर अध्ययनको लागि गए। त्यो बेला दोस्रो वर्षमा पढिरहेको दोस्रो वर्षमा प्रभुबाट स्पष्ट बोलावट पाए। मेरो सेवकाई एउटा क्रस कल्चरल सेटअपमा हो भन्ने कुराको बोलावट बुझाइ मैले प्रभुबाट पाएँ। अनि त्यो क्रम अब के छ भन्दाखेरि आफ्नो भाषा बोल्नेहरूको बिचमा होइन, तर अन्य भाषा बोल्नेहरू, आवश्यकता परेकोहरूको समूहको निम्ति एउटा क्रस कल्चरल एउटा भनौँ, मिसनरी भनौँ अथवा के भनौँ, एउटा सेवक भनौँ, जे भए पनि त्यस्तो प्रकारको सेवाको बोलावट पाइरहेको बेलामा मेरो सम्बन्ध चाहिँ भनौँ एकजना भेटघाट एकजना नेपाली व्यक्तिसँग भयो। उहाँ चाहिँ मसँग बाइबल कलेजमा पढ्न आउनुभएको
अहिलेको बेत्सारम चर्चको सिनियर पास्टर सुदेव कुमार छेत्री, उहाँ चाहिँ हामी सँगै पढेको अनि हामी क्लासमेट भयो, हाम्रो भिजनहरू सेयर गरियो अनि उहाँ चाहिँ आसामबाट दिल्ली भएर प्रभु पाएर केरलामा पढ्न आउनुभएको। हाम्रो मित्रता बढिसकेपछि दुवैजनालाई यो बोझ आयो हामी एकचोटि नेपालमा जानुपर्छ भनेर। त्यसरी हामी 1989मा सतावट भइरहेको बेलामा पञ्चायतकालको एकदमै कठोर भनौँ न एकदम परिस्थिति भएको अवस्थामा हामी नेपालमा आए अनि पास्टर जोसेफ एमजी जोसेफसँग 15 दिन बसे अनि यो नेपालको परिस्थितिहरू बुझे अनि यो देशमा त्यो बेला 1989मा यस देशमा बसेको बेलामा प्रभु फेरि बोल्नु भयो, मैले तँलाई यस देशमा ल्याउनको पछाडिको कारण त यस देशमा सेवा गर्न लाग्यो, यस देशका मानिसहरूलाई प्रेम गर्न लाग्यो, यो मानिसलाई सेवा पुर्याउन लाग्यो, त्यो मानिसलाई येशू ख्रीष्टको प्रेम के हो भन्ने कुरा बताइदिने, उनीहरूलाई सेवा गर्ने हो भन्ने कुरा प्रभुले मलाई स्पष्ट बोलावट दिनुभयो। त्यसपछि फर्केर केरला गएर वाक्य अध्ययन सिद्धि आएर फेरि 1990मा नेपालमा आयो। त्यो समयदेखि आजसम्म यस देशमा सेवाकाईमा छ। हजुर हजुर, एकदमै धेरै धन्यवाद छ। साह्रै राम्रो, तपाईँले एकदम आफ्नो जीवन गवाई, तपाईँका कथाहरू कहानीहरूलाई साह्रै संक्षिप्त रूपमा सरलीकरण गर्दै यहाँहरूले सेयर गरिदिनु भयो, धेरै धन्यवाद छ। मैले तपाईँको आफ्नो जीवन गवाईसँग र सेवाकाईसँग सायद एउटा नाउँ मैले छुटाएँ भने सायद केही महत्त्वपूर्ण कुराहरू, आशिषको कुराहरू छुट्ला कि भन्ने मलाई डर लागिरहेछ। एमजे जोसेफ, आदरणीय गुरुबा एमजे जोसेफ, तपाईँ जहाँ सेवाकाई गरिरहनु भएको थियो अनि उहाँसँग एमजे जोसेफ पास्टर बुवा उहाँसँग नै तपाईँ सेवाकाईमा रहनुभयो नि त? हजुर, थियो, हामी सँगै छौँ, सँगै थियो त्यो बेला धेरै वर्ष। हजुर हजुर, भनेपछि हजुरहरू भन्दा उहाँ अलिक अगाडि नै नेपालमा आउनु भएको थियो कि सँगसँगै? हामीभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ चाहिँ। खास चाहिँ नेपालमा आउनुभएको मेरो मेमोरी ठिक जानकारी हो भने 1975मा हो। 75मा उहाँ चाहिँ नेपालमा प्रभुको सेवाको निम्ति आउनुभयो अनि उहाँ त्यसपछि 1985मा उहाँ पुतली सडक चर्चको पास्टर हुनुभयो अनि 1989मा हामी आउँदैछौँ भनेपछि हाम्रो भेट चाहिँ 1989मा हो पहिलोचोटि भएको अनि 89देखि पास्टर जोसेफसँग परिचित। त्यसपछि 90देखि हामी त्यस चर्चको सेवकको रूपमा नियुक्त भयो। 90देखि 2010सम्म हामी सँगै सेवा गर्यौँ। 2010मा उहाँको मृत्यु भयो। प्रभुलाई एकदमै महिमा भएको जे होस्। तपाईँहरू हजुर एमजे जोसेफ हाम्रो स्वर्गीय आदरणीय गुरुबासँग तपाईँ सेवाकाई उहाँसँग गर्ने मौका पाउनु भएछ, धेरै खुसी लाग्यो। अनि जस्तो विलियम केरीले इङ्ल्यान्डबाट परमेश्वरमा जुन बोलावट पाउनुभयो भारतमा गएर सेवाकाई गर्ने र उहाँको आफ्नो जीवनको साह्रै उत्तम जवान उमेर, जवान समय लाउ खाउँ खाउँ रमाइलो गरौँ, घुमफिर गरौँ, अत्यन्त एउटा रमाइलो गर्ने त्यस्तो समय नै उहाँले परमेश्वरको निम्ति बलिदान गर्नुभयो र इन्डिया, महाभारत, केरलामा गएर चाहिँ उहाँ सेवाकाईको लागि त्यहाँनिर चाहिँ उहाँले आफ्नो सङ्घर्षका कार्यहरू सुरु गर्नुभयो। हामी देख्छौँ इतिहासमा एउटा कबलरबाट, एउटा जुत्ता सिलाउने मोचीको कामबाट हुँदै उहाँ सेवाकाई गरेर अन्ततः उहाँ इन्डियाको एउटा साह्रै नै लोकप्रिय र राष्ट्रले पनि इज्जत गर्ने एउटा सम्मानित व्यक्ति पनि उहाँ बन्न सक्नुभयो। देशको एउटा महत्त्वपूर्ण गहना पनि हुनुभयो र प्रभुको एउटा मिसनरी पनि हुनुहुन्थ्यो। तपाईँले कसरी एउटा आफ्नो देश केरलाबाट, इन्डियाको केरलाबाट तपाईँले पनि कसरी फेरि नेपालमा आएर चाहिँ नेपाली भाषीहरूको माझमा सेवा पुर्याउने, उहाँलाई मद्दत गर्ने, यस्तो प्रेरणा दर्शन कसरी तपाईँले एउटा ठोस रूपमा पाउनुभयो? यस, मैले अघि नै बताएँ, मेरो बाइबल स्कुलको पढाइको दोस्रो वर्षमा क्रस कल्चरल मिसनको रूपमा मिसनको भनौँ अन्य आफ्नोभन्दा अर्को समूहमा गएर सेवा गर्ने बोझ र दर्शन प्रभुले मलाई दिनुभयो। तर त्यो बेला नेपाल हो भन्ने कुरा मलाई थाहा थिएन अनि प्रार्थना गरिरहेको बेलामा प्रभुले मलाई स्पष्ट जानकारी दिनुभयो, तिम्रो जिब्रोमा नलिएको भाषा बोल्नेहरूको बिचमा म पठाउँछु। अब मलयालम मेरो लोकल भाषा हो, इङ्ग्लिसमा अब हामी बाइबल सेमिनारीमा अध्ययन गऱ्यौँ,
हिन्दी अब साउथ इन्डियामा त्यति चल्दैन, तर पनि अलिअलि हामी स्कुलमा पढ्छौँ। पछि जिब्रोमै नलिएको भाषा के होला भन्ने कुरा मलाई अचम्म लाग्दथ्यो। पछि पो थाहा भयो त्यो चाहिँ नेपाली भाषा पो रहेछ त। अनि ओहो, प्रभुले भन्नुभयो, मलाई अचम्म लाग्यो। हजुर, त्यसपछि प्रभुदेवसँग भेट भएर म नेपालमा आएँ। तर अहिले आएर म यो कुरा एकदमै स्पष्ट रूपमा के बुझ्छु भन्दाखेरि, मेरो जीवनको लागि प्रभुको एउटा महान उद्देश्य छ। विशेष गरी नेपाल देशलाई प्रेम गर्नु र नेपालीहरूलाई प्रभुको प्रेममा र डोर्याउनु भन्दाखेरि उहाँहरूलाई जीवनको अवस्थालाई, जीवनको स्तरलाई स्तरोन्नति गर्ने हिसाबमा र आत्मिक जीवन र सामाजिक जीवनमा सुस्थिर बनाउने, बलियो बनाउने एउटा जिम्मेवारी प्रभुले मलाई दिनुभयो। त्यस कारणले गर्दा मेरो लागि आफ्नो देशको माया छ। म देशलाई, इन्डियालाई, केरलालाई प्रेम गर्छु, त्यो त आफ्नो ठाउँमा छ। तर कर्मको हिसाबमा र सेवाको हिसाबमा चाहिँ म इन्डियामा अथवा केरलामा बसेको भन्दा बढी समय नेपालमा बिताइसकेको छु अहिले। यो हजुर, त हजुर, हजुर, 33औं वर्ष हो नेपालमा आएको। हजुर। ओके, मेरो मेरो 21 वर्षको उमेरमा म नेपालमा आएको। भनेपछि म अहिले 31 वर्ष पूर्ण रूपमा नेपालमा छु। अनि मेरो मेरो विश्वास, मेरो अडान के छ भन्दाखेरि, सबै राष्ट्र, सबै मानिस प्रभुकै हो, प्रभुको सृष्टि हो। ओके, हजुर, हजुर, एकदमै जोग्राफिकल ब्याकग्राउन्ड र बााउन्ड्री होला, त्यो चाहिँ मानविक संरचना र सहजीकरणको लागि होला। अनि हामी जन्मेर हुर्केको आफ्नो एउटा नागरिकता र देश, भाषा, संस्कृति, पहिचान त होला, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा माथि चाहिँ के छ भन्दा उभिनै पर्ने एउटा विचार के छ भन्दाखेरि, हामी सबैजना प्रभुको छोराछोरी हो। त्यसकारण म नेपाल र नेपालीलाई अति प्रेम गर्छु। कारण मेरो जीवनसँग, मेरो बोलावटसँग जोडिएको समूह भएको कारणले गर्दा यो समूहसँग बिजेर अनि प्रभुले दिनुभएको समयसम्म नेपालको निम्ति, प्रभुले दिनुभएको सेवा गर्नको निम्ति म आफूलाई समर्पण गरेको छु। हजुर, हजुर। धेरै धन्यवाद छ पाशुबा। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अनि साह्रै धेरै महत्त्वपूर्ण कुराकानी, बातचित गर्ने, कुराकानी धेरै चाहना, इच्छा हुँदाहुँदै पनि एउटा समय सीमाभित्र हामी रहेको कारणले गर्दाखेरि हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। यस आजका कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद। अब विशेष गरी अहिलेको परिस्थिति के कुरा अलिकति हेर्नै पर्छ। तनावग्रस्त, पीडाजनक, मानिसहरू डराइरहेको र अभावमा भएको त्रसित एउटा माहौल छ। त्यो माहौललाई लिएर म यहाँहरूलाई, श्रोताहरूलाई यो कुरा भन्न चाहन्छु, हिम्मत नहार्नुहोस्। प्रभुले भन्नुभएछ, तिमीहरूको हृदय विचलित नहो, म माथि विश्वास गर। यूहन्ना 14:1 हामी पाउँदछौँ, मेरो पिताको घरमा धेरै वासस्थानहरू छ, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भन्नुभएको छ। त्यसकारण यस्तो प्रकारका अप्रिय परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ। विकसित देशमा पनि हुन्छ, अविकसित देशमा पनि हुन सक्छ। जति बलियो भए पनि हामीलाई समस्या हुँदैन भन्नु मिल्दैन। मानव जीवन चुनौतीपूर्ण जीवन हो, तर चुनौती सामना गर्न हिम्मत र शक्ति प्रभु येशूले दिनुहुन्छ। उहाँको निम्ति आफ्नो जीवन पूर्ण रूपमा अर्पण गरी अनि उहाँमा समर्पित रहन्छौँ भने यस्ता प्रकारको विषम र कठिन परिस्थितिमा बलियो भएर हामी जान सक्छौँ। मेरो जीवनको अनुभवबाट भन्न चाहन्छु, समस्या र अप्ठ्यारो कुरालाई सामना गर्नको ऊर्जा मैले प्रभु येशूबाट पाएको छु। सेवा गर्न ऊर्जा चाहिँ पवित्र आत्माबाट पाएको छु। अनि अगाडि जिउने जीवनको लागि चाहिएको ज्ञान बुद्धि परमेश्वरको वचन